अब आजबाट डे 1 पोखरा हामी होटलबाट निस्केर कावा खोलाको लागि हिँडिसकेको छौँ। अब कावा खोलाबाट जिप गरेर जानुपर्छ भन्ने कुरा आयो। माथि पुग्दाखेरि माथि पुगेर पनि ठिकै छ, आउन सकिन्छ भन्ने सूचना पश्चात अब हामी फर्दर जर्नी अगाडि बढाउँछौँ। यति बेला चाहिँ हामी कावा खोला बजारमा आइपुगेको छौँ। यहाँ एउटा सानो बजार नै रहेछ। यहाँबाट चाहिँ जिप र बस दुईटैमा यात्रा गर्न सकिन्छ। बस चाहिँ केही बेरमा जाने रहेछ, अगाडिपट्टि स्ट्यान्डमा लागिरहेछ भने जिप चाहिँ आउँदैछ। हुन्छ त हाम्रो दाले जिपको व्यवस्था गर्दै हुन्छ। बस चाहिँ यही नै हो, यो बस सिधै सिक्लेस जाँदो रहेछ। गाडीलाई चाहिँ एकछिन समय लाग्ने भएकोले गर्दाखेरि हामी अब यहाँनिर बस स्ट्यान्डकै अगाडिपट्टिको खाजा पसलमा खाना खाने तयारी गर्दैछौँ। यहाँ औषधि पसल पनि पाउन सक्ने रहेछ, औषधिहरू अब लिन सकिन्छ। अहिलेसम्म वेदर एकदम राम्रो छ। यहीँबाट हिमाल देखिन थालिसकेको छ। माथि पनि फोन गरेर पुग्दाखेरि अहिले वेदर राम्रै छ भन्ने कुरा आएको छ। तराई भागहरूमा चाहिँ अत्याधिक वर्षाको कारणले गर्दा विभिन्न न्युजहरू हेरिरहेको छौँ, तर यो क्षेत्र एकदमै राम्रो छ भन्ने गरेको अपडेट आइरहेको छ। हामी यही बाटो आएको यही चल्ने बाटो। कावा खोलाबाट हाम्रो यात्राको सुरुवात भइसकेको छ। अब यो चाहिँ सिक्लेससम्म जिपमा जानेछौँ हामी। त्यहाँबाट चाहिँ हाम्रो ट्रेकिङ सुरु हुनेछ। कस्तो फिल भइरहेछ त पाडे? कस्तो लागिरहेछ? खरानी हुलमा पनि साथीहरू देखिन्छ। के छ यता? बाटो चाहिँ यो बाटो भन्छ होला यसलाई। साह्रै नै राम्रो ठाउँमा छौँ अहिले हामी। यहाँनिरबाट चाहिँ झोलुङ्गे पुलै हराए जस्तो देखिन्छ। अनि यहाँबाट चाहिँ हामी हिँड्दै हिँड्दै अगाडि बढ्दैछौँ। हामी यस्तो ठाउँमा छौँ होइन। अब के कस्तो छ यो ठाउँ भन्दा? भर्खरै हामी सिक्लेसको यो प्रवेशद्वारमा आइपुगेको छौँ। यहाँबाट पनि भ्यू राम्रो देखिरहेछ। यहाँबाट हामी होटल जानेछौँ, त्यहाँ खाना खानेछौँ र त्यो पछाडि हाम्रो ट्रेक सुरु हुनेछ। सिक्लेसको बस स्ट्यान्डबाट अब हामी जाँदैछौँ होटलतिर। अब यहाँनिर खाना खाइसके पछाडि चाहिँ हाम्रो यात्रा अघि बढ्छ। अब अफिसियल्ली हाम्रो ट्रेकिङ चाहिँ यहाँबाट मात्रै सुरु हुने हो। तपाईँहरू यदि बाइकमा आउँदै हुनुहुन्छ भने बाइक पार्किङको लागि पनि यहाँनिर स्पेस रहेछ। यो एकदमै राम्रो कुरा हो। यहाँ माथि बाइक स्कुटीहरू एकदमै मजाले पार्किङ गरेको देख्न सकिन्छ। यहाँ पार्किङको व्यवस्था रहेछ। यहाँनिर चाहिँ सङ्ग्रहालय देख्न सकिन्छ। म्युजियम भनेर रहेछ। एकदम मजाले काठबाट कुदेर एकदमै पुरानो आकृति जस्तो देखिने ठाउँ रहेको छ। भित्र चाहिँ मैले यसो झ्यालबाट देख्दाखेरि डोको जातो लगाइ देखियो। एकदमै जीर्ण अवस्थामा रहेछ। अब हामी नमस्ते होटलमा खाना खाएर यहाँबाट बिदा भयो। हस् दाइ,
हाम्रो माइला दाइले मजाको खाना खुवाउनु भयो। अब यहाँदेखि हाम्रो असली ट्रेकिङ सुरु भएको छ। सो हामी चाहिँ अब हिँडिसकेको छौँ। आजको हाम्रो यात्रा चाहिँ तासासम्म हुनेछ। जङ्गलको बिच भएर यसरी बाटो गएको छ। करिब 1 घन्टाको हिँडाइपछि अहिले चाहिँ यो खोला पार गरिँदैछ। पुरानो जीर्ण अवस्थामा रहेको जमिन पुल पनि यहाँनिर देख्न सकिन्छ। र यो चाहिँ अहिले नयाँ पुल रहेछ। यहाँनिर 2टा खोलाहरू आएर मिसिने रहेछ। साह्रै मजाको भ्यू। केही ट्रेकरहरू त्यहाँनिर बसिरहनु भएको छ थकाइमा आएको हुनुहुन्छ। गलेको अवस्था के छ डन? गलेको अवस्था सोल्डै हल्का फाक भएको यस्तो छ अवस्था। यहाँ ओह्रालो हिँडेर आएको। यहाँ अब फेरि उकालो चढ्दैछौँ। यस्तै सिधा उकालो जुन पाइप छ यही पाइपको बाटो हो जानु। अहिले 7 बजेको छ रातिको। हामी तासा जानको लागि निरन्तर यात्रामा छौँ। यहाँनिर चाहिँ उकालो चढ्दा यस्तो दामी भ्यू हामीले देख्यौँ। सो 4 घन्टाको हिँडाइपछि हामी तासा आइपुग्यो। सिस्टरहरू 5.5 घन्टा लाग्छ। दामी खालको हिटर रहेछ यो चाहिँ। घरमा राख्नुपर्ने खालको। भित्र नुन र पानी भर्खरै खाइसक्यौँ। यहाँ धेरै तातो भएर उहाँ गएर बसिसक्यो। हाम्रो सोल्टीलाई गर्मी भइरहेछ। अब खाना रेडी हुँदैछ। हामी अब एकछिनमा खाना खान्छौँ। छोडेका नै। अहिले चाहिँ 10 बजे छ अनि हामीले चाहिँ यहाँनिर 10-12 बज्न लाग्यो होइन होला 1 बजी। हिमालको भ्यू चाहिँ एकदमै बबाल देख्यो यहाँबाट। सो हामी चाहिँ सुतिसकेको थियौँ। फेरि उठेर यो चाहिँ हाम्रो तासाबाट देखिएको भ्यू है।